नमस्ते अनि हार्दिक स्वागत छ साहित्य प्रेमी मनहरूमा। म अनुरागको तर्फबाट आज तपाईँहरूको माझमा फेरि हामी 11औं श्रृङ्खला लिएर कार्यक्रम मनका लहर लिएर साहित्यिक कार्यक्रम मनका लिएर सहभागिता जनाइसकेको छु। म तपाईँहरूको साथीहरूलाई लौ है साथीहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आउनुपर्ने हुन्छ तपाईँहरू हाम्रो कार्यक्रममा। म सहभागिता जनाइसकेको छु। तपाईँ पनि कताबाट हेर्दै हुनुहुन्छ, मलाई मेरो आवाज कस्तो सुनिराखेको छ कमेन्ट गर्न नभुल्नुहोला है सर। साथीहरू जोडिनु भएको छ कार्यक्रम मनका लहरमा। धेरै साथीहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। कार्यक्रम कस्तो सुनिराखेको छ, कार्यक्रम कस्तो भइराखेको छ, तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र सक्दो सेयर गरेर पनि साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राखेको छु मैले यताबाट। कार्यक्रम साहित्यिक कार्यक्रम मनका लहर हामी तपाईँहरूको माझमा हप्ताको 4 दिन आउने गर्दछौँ। आइतबार हामीले चाहिँ एकल रचना वाचन लिएर तपाईँहरूको माझमा सहभागिता जनाउने गरेका छौँ भने त्यसै गरेर मङ्गलबार, बिहीबार र शनिबार। आज शनिबार, आज मैले आवाज दिने गरेको छु तपाईँको माझमा र मङ्गलबारको बसाइमा साइमना श्रेष्ठले आवाज दिँदै आउनुभएको छ भने बिहीबारको श्रृङ्खलामा सागर विश्वकर्माले तपाईँको माझमा सञ्चालन गर्दै आउनुभएको छ कार्यक्रम मनका लहर। र त आज पनि म तपाईँको माझमा सहभागिता जनाएको छु। आज हाम्रो 11औं श्रृङ्खला हो कार्यक्रम मनका लहर। तपाईँहरूलाई मनदेखि स्वागत गर्न चाहन्छु। धेरै साथीहरू जोडिनु भएको छ। लौ है यताबाट कति धेरै सम्झेको छु मैले, मिठो माया धेरै सम्झना यताबाट सुम्पेको छु, स्वीकार्नुहोला। अनि मेरो आवाज कस्तो सुनिराख्नु भएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला र म त्यो तपाईँको कमेन्टलाई आत्मसात राखेर कार्यक्रमलाई अगाडि बढाउने प्रयास गर्नेछु यताबाट। र तपाईँहरूले सक्दो सेयर गरेर पनि साथ दिनुहोला, आफ्नो रचना पनि छोडिदिनुहोला, यही भन्न चाहन्छु यताबाट। यतिखेर साथीहरू जोडिसक्नु भएको छ है, मलाई हेर्दै हुनुहुन्छ कति, तपाईँहरूलाई मनदेखि स्वागत गर्दैछु। शोभाराम होलीले हेर्दै हुनुहुन्छ, लेख्नु भएको छ, तपाईँलाई पनि धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु सर कार्यक्रम मनका लहरमा। तपाईँलाई धेरै सम्झना, धेरै माया। सानो थापा मगर बियोगीले पनि नमन सम्पूर्णमा भन्नुभएको छ, यताबाट नमस्कार छ मेरो, स्वीकार्नुहोला। तपाईँलाई कार्यक्रम मनका लहरमा हार्दिक स्वागत छ। धेरै सम्झना, मिठो माया, कताबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है। जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, सेफ रहनुहोला, यही भन्न चाहन्छु यताबाट कार्यक्रमको तर्फबाट। शोभाराम ओलीले नमन सर भन्दै हुनुहुन्छ, नमस्कार सर मेरो तर्फबाट, तपाईँलाई पनि स्वीकार्नुहोला। लौ है सर कताबाट हेर्दै हुनुहुन्छ मलाई र मेरो आवाज कस्तो सुनिराख्नु भएको छ कमेन्ट गर्न नभुल्नुहोला। म तपाईँको कमेन्टलाई आत्मसात गरेर यो कार्यक्रमलाई अगाडि बढाउने प्रयास गर्नेछु है। शोभाराम ओलीले स्वागत सम्पूर्णमा भन्नुभएको छ। सम्पूर्ण साथीहरूलाई कार्यक्रम मनका लहरमा मनदेखि स्वागत गर्न चाहन्छु। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो सुनिराखेको छ, लौ है तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ र सक्दो सेयर गरेर साथ दिनुहुनेछ भन्ने मैले आशा अनि राखेको छु। गजब सुनिँदैछ है भन्नुहुन्छ शोभाराम ओली, धन्यवाद सर, धन्यवाद। सागर विश्वकर्मा सर पनि सहभागिता जनाउनु भएको छ, उहाँले लेख्नु भएको छ, साहित्यिक अभिवादन सञ्चालक सर लगायत सम्पूर्ण उपस्थितलाई भन्नुभएको छ। पक्कै पनि हामीले यताबाट कार्यक्रम मनका लहरको तर्फबाट तपाईँहरूलाई धेरैभन्दा धेरै स्वागत गरेका छौँ। धेरै सम्झना, मिठो माया मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई। लौ है कताबाट हेर्दै हुनुहुन्छ, मलाई कस्तो सुनिराख्नु भएको छ मेरो आवाज कमेन्ट गर्नुपर्ने हुन्छ तपाईँले र आफ्नो रचना पनि छोड्नुपर्ने हुन्छ। कार्यक्रममा जोडिन चाहनुहुन्छ, तपाईँले आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने तपाईँले त्यो पनि जानकारी गराउनु पर्ने हुन्छ होइन। अन्जान मन पनि सहभागिता जनाउनु भएको छ, वाह वाह भन्नुभएको छ। तपाईँलाई पनि धेरैभन्दा धेरै स्वागत छ है कार्यक्रम मनका लहरमा। धेरै सम्झना, मिठो माया, तपाईँलाई पनि भन्न छुटाउँदिनँ मैले यताबाट। सागर विश्वकर्माले भन्नुहुन्छ, आहा कार्यक्रम मस्त हुँदैछ आज भन्नुभएको छ। हो र भने धन्यवाद सर तपाईँलाई है। तपाईँको साथ सपोर्ट माया पायो भने कार्यक्रम भव्य सभ्य हुनेछ, अझ राम्रो बनाउने प्रयास गर्नेछु। तपाईँको सपोर्ट चाहिन्छ मलाई, तपाईँहरूको माया चाहिन्छ, अनि तपाईँहरूको माया सपोर्ट यसै गरी पायो भने म यो कार्यक्रमलाई अझ बवाल बनाउने, अझ मस्त बनाउने, अब भव्य बनाउने प्रयास गर्नेछु है। कृष्ण बोहरा पनि सहभागिता जनाउनु भएको छ, म पनि आएँ है, नमन नमस्कार, धेरै धेरै सम्झना भन्नुभएको छ। मेरो पनि यताबाट नमस्कार सर तपाईँलाई, मैले पनि धेरै सम्झेको छु, मेरो धेरै माया छ तपाईँलाई है। कहाँबाट हेर्दै हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ र यो कार्यक्रम कस्तो सुनिराखेको छ, मेरो आवाज कस्तो सुनिँदैछ कमेन्ट गर्न नभुल्नुहोला है। अनि सक्दो सेयर गरेर पनि साथ दिनुहोला यताबाट यही अनुरोध गर्छु तपाईँहरूलाई। याम प्रकाश केसी मेरो आफ्नै छिमेकी सरले पनि मलाई हेर्दै हुनुहुन्छ, तपाईँलाई पनि मनदेखि स्वागत छ है।
धेरै सम्झना मिठो माया तपाईँलाई पनि। उहाँले भन्नुभएको छ, हेलो सर नमस्कार, सन्चै हुनुहुन्छ? मैले पनि हेरिराखेको छु तपाईँको लाइभ हुनुभएको छ। म सन्चै छु सर, तपाईँलाई बरु कस्तो छ, कस्तो अवस्थामा हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ, लौ है सुनाउनु पऱ्यो। अनि तपाईँको ती रचनाहरूलाई यता कमेन्ट गर्न नभुल्नुहोला। यसो गर्नुभयो भने म तपाईँका ती शब्दहरूलाई, ती रचनाहरूलाई यताबाट सुनिलो आवाज दिने प्रयास गर्नेछु। अनि तपाईँहरूलाई पनि सुन्दा बेग्लै मजा हुनेछ र मलाई पनि तपाईँको त्यो शब्दहरूलाई, त्यो रचनाहरूलाई आवाज दिँदा बेग्लै मजा हुनेछ होइन। त्यसै गरेर कृष्ण बोहराले पनि भन्नुभएको छ, सम्पूर्ण साहित्य प्रेमी मनहरूमा नमन भन्नुभएको छ। यताबाट पनि नमस्कार गर्छु, पुनः स्वागत छ तपाईँलाई है। सागर विश्वकर्माले गजल छोड्नुभएको छ। म कार्यक्रमको सुरुवातमा सागर विश्वकर्माको गजलबाट ओपनिङ गर्न चाहन्छु, सुरुवात गर्न चाहन्छु। अब सागर विश्वकर्माको गजल यसरी बग्छु। क्रान्तिकारी भन्नेहरू शासक बनेर आउँछन्, क्रान्तिकारी भन्नेहरू शासक बनेर आउँछन्, निर्मल छु भन्नेहरू नै अराजक बनेर आउँछन्। क्रान्तिकारी भन्नेहरू शासक बनेर आउँछन्, निर्मल छु भन्नेहरू अराजक बनेर आउँछन्। कहिले नेता सुध्रिन्छन् यो देश उभो लाग्ला, कहिले नेता सुध्रिन्छन् यो देश उभो लाग्ला, कहिले भक्षकहरू शिक्षक बनेर आउँछन्। बरु मेरा दुश्मनहरू सजिला लाग्छन् मलाई, बरु मेरा दुश्मनहरू सजिला लाग्छन् मलाई। जिन्दगीमा मित्रहरू घातक बनेर आउँछन्, कहिले भक्षकहरू शिक्षक बनेर आउँछन्। कहिले घरभित्र हराउँछु, कहिले बाटोमा बिर्सन्छु, कहिले घरभित्र हराउँछु, कहिले बाटो बिर्सन्छु। तिम्रा यादहरू पनि भयानक बनेर आउँछन्। जिन्दगीमा मित्रहरू घातक बनेर आउँछन्। मैले केही प्रगति गरेको देख्नु हुँदैन छिमेकीले, मैले केही प्रगति गरेको देख्नु हुँदैन छिमेकीले। हेर्नुहोस् मेरै कुरा काट्न गायक बनेर आउँछन्, तिम्रा यादहरू पनि भयानक बनेर आउँछन्। सागर विश्वकर्मा, पूर्वी चौकी 5 डोर्ची हाल भारत, मुम्बईबाट लेखेर पठाउनु भएको यो मिठो गजलप्रति धेरैभन्दा धेरै आभारी छु सर तपाईँको यो गजलप्रति। र अहिलेलाई भने तपाईँको गजलमा मेरो आवाज यति नै। प्रदीप साहित्य प्रेमी प्रदीप भोलि पनि सहभागिता जनाउनु भएको छ। मेरो मनको मान्छे, तपाईँलाई पनि धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु है प्रदीप सर। कस्तो हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? सायद तपाईँ त यतिखेर ड्युटीमा हुनुहुन्छ होला, ड्युटीबाट मलाई हेरिरहनुहुन्छ होला होइन। तपाईँलाई धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। र मेरो आवाज कस्तो सुनिराख्नु भएको छ, कार्यक्रम कस्तो भइराखेको छ, कमेन्ट गर्न नभुल्नुहोला, सक्दो सेयर गरेर पनि साथ दिनुहोला। र तपाईँले रचना छोड्न पनि नभुल्नुहोला। कलमा जोडिन चाहनुहुन्छ, आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने के भन्छ जानकारी गराउन पनि नभुल्नुहोला है। नमन सञ्चालक सर लगायत साहित्य प्रेमी मनहरूमा पार्वती श्रेष्ठले भन्नुभएको छ, सहभागिता जनाउनु भएको छ। मिस तपाईँलाई पनि धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रम मनका लहरमा। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो सुनिराख्नु भएको छ, जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। र तपाईँका ती मिठा रचनाहरू छोड्न पनि नभुल्नुहोला। यसो गर्नुभयो भने म तपाईँका रचनाहरूलाई यताबाट आवाज दिने प्रयास गर्नेछु, मिठास भर्ने प्रयास गर्नेछु है। यतिखेर भन्दै हुनुहुन्छ सागर विश्वकर्माले नमस्कार सर भन्नुभएको छ। पुनः स्वागत छ सर तपाईँलाई पनि, एकदमै राम्रो सुनिराखेको छ सर भन्नुभएको छ। एम प्रकाश केसीले सरी भोलि भनेछु, एम प्रकाश केसीले पनि राम्रो सुनिराखेको छ भनेर जानकारी गराउनु भएको छ। धेरैभन्दा धेरै धन्यवाद छ सर तपाईँलाई। त्यसै गरेर धेरै साथीहरू जोड्नु भएको छ। सम्पूर्ण साथीहरूलाई म एकमुष्ट रूपमा धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। मिठो माया धेरै सम्झना यताबाट सुम्पेको छु है। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि स्वस्थ रहने प्रयास गर्नुहोला, सेभ रहने प्रयास गर्नुहोला, यही कामना गर्छु यताबाट। कृष्ण बोहराले भन्नुभएको छ, धेरै राम्रो सुनिरहेको छ है सर भन्दै हुनुहुन्छ। धेरैभन्दा धेरै धन्यवाद तपाईँलाई पनि। म सागर सरलाई कलमा जोडु कि के गरौँ सर, जानकारी गराउनुहोला। म तपाईँलाई कलमा जोड्ने प्रयास गर्छु। होइन भने प्रदीप सरलाई जोडिन चाहनुहुन्छ भने मलाई जानकारी गराउनुहोला है। आहा आज क्या राम्रो हुँदैछ कार्यक्रम भन्नुभएको छ। पुरा धन्यवाद तपाईँलाई। तपाईँहरूको माया साथ मैले भने पहिले पनि होइन, तपाईँको माया साथ सपोर्ट पाएँ भने कार्यक्रम अझ धेरै राम्रो बनाउने प्रयास गर्नेछु यताबाट। किनकि तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट बिना कुनै पनि काम अधुरो रहन्छ होइन। प्रवीण नेपाल एपी प्रवीण नेपाल एपीले पनि
प्रवीण नेपाल एपीले पनि गजल पठाउनु भएको छ। म उहाँको गजललाई आवाज दिने अनुमति चाहन्छु। उहाँको गजल यसरी सुरु भएको छ। त्यसको गजल रहेछ उहाँको। कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिन नभुल्नु होला है। तीजको दिन नरुनु परदेशी भाइ खोजेर दिदी, तीजको दिन नरुनु परदेशी भाइ खोजेर दिदी, त्यस्तै दुःख छन् बा आमालाई सोधेर दिदी। तीजको दिन नरुनु परदेशी भाइ खोजेर दिदी, त्यसै दुखी छन् बा आमालाई सोधेर दिदी। तीजको लहर गाउँघर चारैतिर आउँदा, तीजको लहर गाउँघर चारैतिर आउँदा, नबोलाउनु नतोलाउनु भाइ आएन भन्दै तस्बिर छोडेर दिदी, यसै दुखी छन् बा आमालाई सोधेर दिदी। भाइ टाढा भए पनि बाबा आउनेछन् लिनलाई, भाइ टाढा भए पनि बाबा आउनेछन् लिनलाई, मन बुझाउनु है यस्तै रहेछ भने सोचेर दिदी, नटोलाउनु भाइ आएन भन्दै तस्बिर छोपेर दिदी। बा आमा रुँदै थिए घरमा आइज छोरा भन्दै, बा आमा रुँदै थिए घरमा आइज छोरा भन्दै, खुसी राख्नु बा आमालाई बिन्ती हात जोडेर दिदी, मन बुझाउनु है यस्तै रहेछ भनेर सोचेर दिदी। अन्तिम शेर हो। धेरै वर्ष भयो सँगै हुन नपाएको पनि हामी, धेरै वर्ष भयो सँगै हुन नपाएको पनि हामी, हाँस्नु न सधैँभरि गहभरि आँसु रोकेर दिदी, खुसी राख्नु बा आमालाई बिन्ती हात जोडेर दिदी। धेरै वर्ष भयो सँगै हुन नपाएको हामी, हाँस्नु न सधैँभरि गहभरि आँसु रोकेर दिदी। प्रवीण नेपाल सिन्धुपाल्चोकबाट लेखेर पठाउनु भएको गजललाई मैले तपाईँको माझमा आवाज दिएको छु। निकै मिठो गजलप्रति तपाईँलाई धेरैभन्दा धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु यताबाट। अझै तपाईँको धेरै धेरै प्रगतिको कामना गर्दै आउँदा बसाइमा अझै तपाईँको सहभागिता बढ्दै जाओस् भन्दै अहिलेलाई भने तपाईँको गजलमा मेरो आवाज यति नै। यतिखेर म फेरि मुक्तकतिर जान्छु। मुक्तक पठाउने साथी हुनुहुन्छ, सर हुनुहुन्छ, प्रदीप साहित्य प्रेमी। उहाँले आफ्नो मुक्तकलाई यसरी सुरु गर्नुभएको छ। तिम्रो लागि अन्तै बसाई सार्छु भनिदिन्छन्, तिम्रो लागि अन्तै बसाई सार्छु भनिदिन्छन्, अरूलाई जिताएर आफू हार्छु भनिदिन्छन्। तिमीलाई अन्तै बसाई, तिम्रो लागि अन्तै बसाई सार्छु भनिदिन्छन्, अरूलाई जिताएर आफू हार्छु भनिदिन्छन्। तिम्रा लागि अन्तै बसाई सार्छु भनिदिन्छन्, अरूलाई जिताएर आफू हार्छु भनिदिन्छन्। एउटा सानो रुखको फल झार्न नसक्नेले, एउटा सानो रुखको फल झार्न नसक्नेले, मायामा आकाशको तारा छार्छु भनिदिन्छन्। तिम्रो लागि अन्तै बसाई सार्छु भनिदिन्छन्, अरूलाई जिताएर आफू हार्छु भनिदिन्छन्। प्रदीप ओली पाइनफल लेख्नु भएको यो मिठो मुक्तप्रति धेरैभन्दा धेरै आभार प्रकट गर्न चाहन्छु प्रदीप सर तपाईँलाई है। आउँदा दिनहरूमा यस्तै तपाईँको सहभागिता बढ्दै जाओस्। अहिलेलाई पनि तपाईँको यो रचनामा मेरो आवाज यति नै। कृष्ण बोहराले नमन सर भन्नुभएको छ। ओम परियारले पनि हेर्दै हुनुहुन्छ। दर्शन नमस्कार सर, साहित्यिक मन नमन भन्नुभएको छ। यताबाट पनि नमस्कार भन्न चाहन्छु तपाईँलाई, स्वीकार्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो सुनिँदैछ कार्यक्रम, कस्तो भइराखेको छ कार्यक्रम, प्रतिक्रिया दिन नभुल्नुहोला, शब्द सेयर गरेर साथ दिनुहोला। यताबाट यही अनुरोध गर्छु त म तपाईँहरूलाई। धेरै साथी जोडिनु भएको छ, कताबाट जोडिनु भएको छ, कोही स्वदेशबाट, कोही विदेशबाट, जहाँबाट जोडिएको यदि जहाँबाट हेर्दै हुनुहुन्छ, जताबाट हेर्दै हुनुहुन्छ, तपाईँ जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि स्वस्थ रहने प्रयास गर्नुहोस् है, खुसी रहने प्रयास गर्नुहोस्, सेभ रहने प्रयास गर्नुहोस्। यताबाट यही कामना गर्न चाहन्छु। र कलमा जोडेर चाहनुहुन्छ भने जानकारी गराउनुहोला, आफ्नो रचना छोड्न पनि नभुल्नुहोला। ओम परियारले एउटा गजल छोड्नु भएको छ। उहाँको गजललाई म यसरी आवाज दिन्छु। गरिबको झुपडीमा अत्याचारले सीमा नाग्यो, गरिबको झुपडीमा अत्याचारले सीमा नाग्यो, 10 भित्तामा अन्याय बलात्कारले सीमा नाग्यो, गरिबको झुपडीमा अत्याचारले सीमा नाग्यो, 10 भित्रमा अन्याय बलात्कारले सीमा नाग्यो। हरेक ठाउँमा आक्रमण, खुन पसिना चुस्ने यहाँ, हरेक ठाउँमा आक्रमण, खुन पसिना चुस्ने यहाँ, परिन्धको यी व्यापार बारम्बारले सीमा नाग्यो, 10 भित्तामा अन्याय बलात्कारले सीमा नाग्यो। सत्ताको नसामा रहेर सरकारले आँखा बन्द,
सत्ताको नसामा रहेर सरकारको आँखा अन्धो कुर्सी तान्ने खेलाडी साझेदारले सीमा नाग्यो। परिन्धीको यी व्यापार बारम्बारले सीमा नाग्यो। बेरोजगार दलालीको कमाई खाने भाँडो जस्तै युवा शक्ति खाडीतिर लगातारले सीमा नाग्यो। कुर्सी तान्ने खेलाडी सुजादारले सीमा नाग्यो। लुछीचुडी रमाउँछन् देशभरका जिल्लामाथि राजनीतिक फोहोरको मारमारले सीमा नाग्यो। युवा शक्ति खाडीतिर लगातारले सीमा नाग्यो। ओम परियार कास्की पोखरा हाल आबुधाबी अफसान युएईबाट दुबईबाट हेर्दै हुनुहुन्छ, आबुधाबीबाट हेर्दै हुनुहुन्छ। तपाईँलाई यो मिठो गजलप्रति धेरैभन्दा धेरै आभार व्यक्त गर्न चाहन्छु। अहिलेलाई पनि तपाईँको गजलमा मेरो आवाज यति नै। कलको अप्सन चालु गर्नु सर भन्नुभएको छ। कलको अप्सन चालु छ त सर। म अब तपाईँहरूलाई कलमा जोड्ने प्रयास गर्छु यताबाट। म यतिखेर अनमोल डीसीलाई कार्यक्रममा जोड्न चाहन्छु। सर सक्नुहुन्छ भने, खाली टाइममा हुनुहुन्छ भने कलमा पार्वती श्रेष्ठले भन्नुभएको छ नेटवर्कले धोका दियो मलाई आज, माफी चाहन्छु आजलाई भन्नुभएको छ। डिसलाइन भन्नु मैले अनमोल डीसी हाम्रो भोलिको बसाइमा एकल रचना वाचन लिएर आउँदै हुनुहुन्छ। तपाईँहरूले हेर्न नभुल्नुहोला, आउन नभुल्नुहोला। म सागर सरलाई एकपटक कलमा जोड्ने प्रयास गर्दैछु है यताबाट। तपाईँले भने आफ्नो रचना छोड्दै गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला, कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नभुल्नुहोला, दिँदै गर्नुहोला होइन। म तपाईँहरूलाई सागर सर सायद बिजी हुनुहुन्छ होला यतिखेरको बसाइमा। म कृष्ण बोहरा सरलाई कार्यक्रममा निम्त्याउन चाहन्छु, कलमा जोड्दैछु। सक्नुहुन्छ भने तपाईँ पनि कलमा जोडिने प्रयास गर्नुहोला, कलमा जोडिएर साथ दिनुहोला है। कृष्ण बोहराजी, म तपाईँलाई आज कलको अप्सनै दिएन त, के भइरहेको साहित्य प्रेमी एकपटक जोड्ने प्रयास गर्छु है त। नारायण बिसी सर पनि कार्यक्रममा सहभागिता जनाउनु भएको छ, जोडिनु भएको छ। हेलो नमस्कार, म पनि आएँ है भन्नुभएको छ। तपाईँलाई पनि धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु, धेरै माया धेरै सम्झनाबाट। ल भाइ सर, कार्यक्रम कस्तो सुनिराखेको छ, मेरो आवाज कस्तो सुनिराखेको छ, तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ। यतिखेर मैले एउटा मुक्तक पाएको छु, एम प्रकाश एसीले पठाउनु भएको मुक्तक। म तपाईँको माझमा आवाज दिन अनुमति चाहन्छु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। तिमीबाट टाढा हुने रहर कहाँ थियो र, आँसुले परेली धुने रहर कहाँ थियो र। तिमीबाट टाढा हुने रहर कहाँ थियो र, आँसुले परेली धुने रहर कहाँ थियो र। तिमीले धोका दिएपछि आँसु झरेको हो, नत्र मलाई सम्झेर रुने रहर कहाँ थियो र। तिमीबाट टाढा हुने रहर कहाँ थियो र, आँसुले परेली धुने रहर कहाँ थियो र। एम प्रकाश केसी घर चाहिँ त्रिवेणी गाउँपालिका 7 रुकुम पश्चिम, हाल इन्डिया, उहाँबाट लेख्नु भएको यो मिठो मुक्तक तपाईँको माझमा मैले आवाज दिएको छु। तपाईँको यो मिठो मुक्तकप्रति म धेरैभन्दा धेरै आभार प्रकट गर्न चाहन्छु। एम प्रकाश सर, आगामी दिनहरूमा आउँदा बसाइहरूमा यस्तै सहभागिता जनाउँदै गर्नुहोला र तपाईँको अझ धेरै प्रगतिको कामना गर्दै अहिलेलाई पनि तपाईँको मुक्तकमा मेरो आवाज यति। ल है, धेरै साथीहरू जोडिनु भएको छ आज तपाईँको माझमा। म यताबाट कोहुरो बोलिराखेको छु, तपाईँहरूको आफ्नै साथी अनुराग खड्का। अनि बाँकी साथ तपाईँहरूको रहिराखेको छ कार्यक्रम मनका लहर तपाईँको माझमा आउने गर्दछ। हप्ताको 4 दिन आइतबार हामी एकल रचना वाचन लिएर तपाईँको माझमा सहभागिता जनाउने गरेका छौँ। त्यसै गरेर मङ्गलबार, बिहीबार र शनिबार संयुक्त वाचन र संयुक्त रचना वाचन लिएर हामी तपाईँको माझमा सहभागिता जनाउने गरेका छौँ होइन। मङ्गलबारको बसाइमा सागर विश्वकर्मा, मङ्गलबारको बसाइमा साइमना श्रेष्ठ आउनुहुन्छ। बिहीबारको बसाइमा सागर विश्वकर्मा भने म शनिबारको बसाइमा म आउने गरेको छु तपाईँको माझमा। यतिखेर फेरि एउटा मुक्तक
पाएको छु मैले। साहित्य प्रेमी दिपेन्द्र खड्काले पठाउनु भएको मुक्तकलाई आवाज दिने अनुमति चाहन्छु। उहाँको मुक्तक यसरी सुरु हुन्छ। बनाएर सपनाहरू सबै टुक्रा पराई भएकी छ, सुनेर सम्पत्तिका अनेकौं कुरा पराई भएकी छ। है, बनाएर सपनाहरू सबै टुक्रा पराई भएकी छ, सुनेर सम्पत्तिका अनेकौं कुरा पराई भएकी छ। तिमी बिना बाँच्न सक्दिन भन्नेले धनी पाएपछि, तिमी बिना बाँच्न सक्दिन भन्नेले धनी पाएपछि, म गरिबको रोपेर दिलमा छुरा पराई भएकी छ। बनाएर सपनाहरू सबै टुक्रा पराई भएकी छ, सुनेर सम्पत्तिका अनेकौं कुरा पराई भएकी छ। दिपेन्द्र खड्का सरले लेखेर पठाउनु भएको मुक्तकलाई मैले तपाईँको माझमा आवाज दिएको छु। यो मिठो मुक्तकप्रति तपाईँलाई धेरैभन्दा धेरै आभार प्रकट गर्न चाहन्छु। दिपेन्द्र सर, अहिले पनि तपाईँको मुक्तकमा मेरो आवाज यति प्रतिभोलि साहित्य प्रेमीले नमन सर भन्नुभएको छ। धेरै सम्झना मिठो माया पुनः स्वागत गर्न चाहन्छु प्रदीप सर तपाईँलाई। नारायण बेसी सरले भन्दै हुनुहुन्छ, वाह दामी सर, आज त हजुर कति हिँड्छौँ हुनुभयो तपाईँ। मभन्दा हेन्सम तपाईँ हुनुहुन्छ। तपाईँको नजर हेन्सम हो क्या, मलाई हेन्सम देख्ने थियो। म हिजो जस्तो थिएँ, आज पनि त्यस्तै छु। आज तपाईँको नजरले मलाई हेन्सम देख्यो, मेरो लागि त्यही काफी छ है। धेरैभन्दा धेरै धन्यवाद मिठो कमेन्टको लागि तपाईँलाई। एम प्रकाश केसीले भन्नुभएको छ, सागर विश्वकर्मा सर सन्चै हुनुहुन्छ भनेर सोध्नु भएको छ। उहाँ सन्चै हुनुहुन्छ, सायद अहिले बिजी हुनुहुन्छ होला। सागर सरले एउटा रचना छोड्नुभएको छ, बिहिबारको श्रृङ्खलामा छुटेका रचनाहरू उहाँले छोड्दै हुनुहुन्छ। बिहिबारको श्रृङ्खला सागर विश्वकर्मा सरले सञ्चालन गर्नुभएको थियो र त्यो अवस्थामा समय अभावको कारणले गर्दा केही रचनाहरू छुटेका थिए र त्यो मध्येमा एउटा रचना त्यहाँबाट कपी गरेर मलाई यहाँ पठाउनु भएको छ। म यो रचनालाई आवाज दिन चाहन्छु। एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्छ, कोरोनाले हाम्रो श्वास प्रश्वासमा असर गर्छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्छ, कोरोनाले हाम्रो श्वास प्रश्वासमा असर गर्छ। घरमै बस्नु होला, भिडभाडमा जाँदै नजानु। घरमै बस्नु होला, भिडभाडमा जाँदै नजानु। टाउको दुखे ज्वरो आयो, उपचार गर्नुपर्छ। एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्छ, कोरोनाले हाम्रो श्वास प्रश्वासमा असर गर्छ। विशाल भएको मकवानपुर मनहरी 9बाट लेख्नु भएको यो मुक्तक, बिहिबारको बसाइमा छोड्नु भएको यो मुक्तक हामीले त्यो दिनमा आवाज दिन नसकेर आज उहाँको मुक्तकलाई मैले आवाज दिएको छु। विशाल सर, तपाईँप्रति यो मिठो तपाईँको रचनाप्रति म धेरैभन्दा धेरै आभार छु। तपाईँको मिठो रचना अहिलेलाई पनि यति नै आवाज। विजेता भण्डारी पनि सहभागिता जनाउनु भएको छ यतिखेरको बसाइमा। नमस्कार सर भन्नुभएको छ। नमस्कार भाइ, भोलि पनि यताबाट तपाईँलाई नमस्कार गरेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँलाई पनि मनदेखि स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु। कार्यक्रम कस्तो सुनिँदैछ कमेन्ट गर्न नभुल्नुहोला, तपाईँका रचनाहरू सुन्न नभुल्नुहोला। अनि कलमा जोडिन चाहनुहुन्छ भने जानकारी गराउन नभुल्नुहोला। तपाईँहरूलाई कलमा जोड्ने प्रयास गरेको सफल भएको छैन। दिपेन्द्र खड्काले नमन सर भन्दै हुनुहुन्छ, नमस्कार। भीमबहादुर थापा मिलनले यतिखेर एउटा गजल छोड्नु भएको छ। उहाँको गजललाई मैले आवाज दिने अनुमति चाहन्छु यतिखेरको बसाइमा। नगर न यति विघ्न अन्याय अत्याचार देशमाथि, नगर न यति विघ्न अन्याय अत्याचार देशमाथि, भइ नै रहन्छ करमबद्ध आक्रमण लगातार देशमाथि। नगर न यति विघ्न अन्याय अत्याचार देशमाथि, भइ नै रहन्छ करमबद्ध आक्रमण लगातार देशमाथि। बरु हान मेरै छातीमाथि गोली, सोच्याउ त्यो गोली। बरु हान मेरै छातीमाथि त्यो गोली, सोच्याउ त्यो बन्दुक। म कसरी हेर्न सक्छु रमाउँदा यी गद्दार देशमाथि, भइ नै रहन्छ करमबद्ध आक्रमण लगातार देशमाथि। कति सम्झाउँछौ कुर्सी र यो सत्ताको खेलमा मात्रै, कति रमाउँछौ कुर्सी र यो सत्ताको खेलमा मात्रै। बोल्ने ठाउँमा त बोल न मेरो सरकार देशमाथि,
म कसरी हेर्न सक्छु रमाउँदा यी गद्दार देशमाथि। केही गर्न गराउने, केही गर्ने गराउने युवाहरू जति सबै विदेश, सबै विदेश हुनेर हाबी भएको छ दलालीहरू त्यही बजार देशमाथि। बोल्ने ठाउँमा त बोलन मेरो देश सरकार देशमाथि। टिक्दै टिक्दैन यो ठाउँमा केही गरौँ र केही गर्नुपर्छ भन्ने, टिक्दै टिक्दैन यो ठाउँमा केही गरौँ र केही गर्नुपर्छ भन्ने, त्यही टिक्छ जसले लुक्दछ बारम्बार देशमाथि। हामी भएको त्यही बजार देशमाथि। घात पनि नगर बिन्ती हजुर, केही गर्नै सक्दैनौ भने घात पनि नगर बिन्ती हजुर। किन गर्छौ लुटेर अस्मिता घिर्ना व्यापार देशमाथि। त्यही टिक्छ जसले लुट्दछ बारम्बार देशमाथि। किन गर्छौ लुटेर अस्मिता घिर्ना व्यापारमाथि। थापा मिलन सरले लेख्नुभएको यो मिठो गजल मैले तपाईँको माझमा आवाज दिएको छु। यो मिठो गजलप्रति तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। यता पनि तपाईँको गजलमा मेरो आवाज यति नै। प्रेम प्रकाश ओलीले म पनि हजुरको आशीर्वाद र मायाले बाँचिराखेको छु सर भन्नुभएको छ। आनन्द तामाङ आनन्दी सर पनि आउनुभएको छ, सहभागिता जनाउनु भएको छ। साहित्यिक नमन उपस्थित महानुभावहरूमा भन्नुभएको छ नमस्कार सर। तपाईँलाई पनि धेरै सम्झना धेरै माया स्वीकार होला। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि सुस्त पुस्त मस्त तन्दुरुस्त रहने प्रयास गर्नुहोला, यताबाट यही कामना गर्न चाहन्छु है त। मानसिंह विष्ट सङ्गीत पनि सहभागिता जनाउनु, सङ्गीत सर पनि सहभागिता जनाउनु भएको छ। नमन सुन्दैछु अनि हेर्दैछु भन्नुभएको छ। नमस्कार, यताबाट धेरै सम्झना मिठो माया अनि धेरै स्वागत छ कार्यक्रममा। ओम प्रकाश परिवारले ब्याक फोन अलि ठुलो भयो सर, हो र सानो बनाउँछु है त। आहा रमाइलो भइराखेको छ, आवाजमा क्या दम छ सर भन्नुभएको छ मेरो हिरो सर नारायण विशीले। हो र धन्यवाद तपाईँ मिठो कमेन्टको लागि। विजेता भण्डारीले राम्रो भइराखेको छ सर भन्नुभएको छ। तपाईँलाई पनि धेरैभन्दा धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु, रचना पनि छोड्नु होला। नारायण विशीले पार्वती श्रेष्ठलाई नमन भेष भन्नुभएको छ। यतिखेरको बसाइमा प्रदीप ओली साहित्य प्रेमीले गजब भइराखेको छ सर भन्नुभएको छ। धन्यवाद सर। नारायण विशीले नमन भेष भन्नुहुन्छ उमेशलाई। पार्वती श्रेष्ठले भन्नुहुन्छ एकदम राम्रो सुनिराखेको छ कार्यक्रम, मलाई चाहिँ नेटवर्कले साथ दिँदैन तर पनि कोसिस जारी छ। धन्यवाद। नेटवर्कले काम नगर्दै पनि तपाईँले मलाई सुन्ने प्रयास गरिराख्नु भएको छ, कोसिस जारी। धेरैभन्दा धेरै धन्यवादका शब्द छोड्न चाहन्छु। साइमना श्रेष्ठ मिसले पनि यतिखेर मलाई वाचिङ गरिराख्नु भएको छ, हेर्दै हुनुहुन्छ। तपाईँलाई पनि धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु हाम्रो कार्यक्रम मनका लहरमा। धेरै सम्झना धेरै माया यताबाट सुम्पेको छु। कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कमेन्ट गर्न नभुल्नुहोला। दर्शकहरू सेयर गरेर साथ दिनुहोला, रचना छोड्नुहोला। कलमा जोडिन चाहनुहुन्छ, आफ्नो रचना आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने त्यो पनि जानकारी गराउनु। अनमोल डिसी सरले एउटा मुक्तक छोड्नु भएको छ, उहाँको मुक्तकलाई मैले आवाज दिन्छु। दुःख हटाई खुसी किन्न सकिनछु बाबा, दुःख हटाई खुसी किन्न सकिनछु बाबा, जन्मिने बित्तिकै बाटोमा हिँड्न सकिनछु बाबा, दुःख हटाई खुसी किन्न सकिनछु बाबा, जन्मिने बित्तिकै बाटोमा हिँड्न सकिनछु बाबा, कहिले कुरा लगाउँछन् कहिले छुरा लगाउँछन्, कहिले कुरा लगाउँछन् कहिले छुरा लगाउँछन्, यो दुश्मनको आफन्त चिन्न सकिनछु बाबा, दुःख हटाई खुसी किन्न सकिनछु बाबा, जन्मने बित्तिकै बाटोमा हिँड्न सकिनछु बाबा। अनमोल डिसी बजारबाट लेख्नु भएको यो मिठो मुक्तक प्रति तपाईँलाई धेरैभन्दा धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। धेरै आभार छु तपाईँप्रति, तपाईँको यो मिठो मुक्तकलाई लेख्ने मेरो आवाज यति नै है अनमोल सर। उत्तम शर्मा पनि सहभागिता जनाउनु भएको छ। दर्शन नमस्कार भन्नुभएको छ। नमस्कार सर, यताबाट स्वीकार होला। धेरै सम्झना धेरै माया र धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। तपाईँ भर्खरै हेर्दै हुनुहुन्छ, भर्खरै सुन्दै हुनुहुन्छ भने म तपाईँको माझमा सहभागिता जनाएको छु, तपाईँको माझमा आवाज दिइराखेको छु। तपाईँहरूकै साथी अनुराग खड्का भने बाँकी साथ तपाईँहरूको रहिराखेको छ।
भएको छ धुन अलि सानो पार्नु सर कार्यक्रम गजब हुँदैछ भन्नुभएको छ मैले धुन सानो बनाएको छु सर अब कस्तो सुनिँदैछ जानकारी गराउनु होला प्रदीप होली साहित्य प्रेमी मेरो मनको मान्छे मेरो दाहिने मुटुले मलाई एउटा कमेन्ट गर्नुभएको छ फाइन फुल होइन सर पैन फुल पैन फुल रहेछ मैले चाहिँ के सोचेँ भनेपछि एउटा चाहिँ हाम्रो पहिले पाइनापल भन्ने बिस्कुट आउँथ्यो त्यस्तै हो कि भनेर चाहिँ पाइनापल भन्नेको है ल ठिक छ पैनपुल प्रदीप होली साहित्य प्रेमी पैनपुल यो कमेन्ट गर्नुभएको छ धन्यवाद छ सर कलको अप्सन चालु गर्नु कलको अप्सन चालु मैले तपाईँहरूलाई जोड्न प्रयास गरेको म अब साइमना श्रेष्ठ मिसलाई कार्यक्रममा जोड्न चाहन्छु सक्नुहुन्छ भने कार्यक्रममा जोडिन प्रयास गर्नुहोला कार्यक्रममा जोडिएर आफ्नो रचना छोडेर आवाज दिएर साथ दिनुहोला भन्न चाहन्छु यहाँनिरबाट उमा दाहाल मिस पनि सहभागिता जनाउनु भएको छ नमन सबैमा भन्नुभएको छ नमस्कार मिस तपाईँलाई यताबाट मेरो धेरै सम्झना धेरै माया अनि धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा लौही कताबाट हेर्दै हुनुहुन्छ कस्तो अवस्थामा हुनुहुन्छ जहाँ जस्तो अवस्थामा भए पनि स्वस्थ व्यस्त रहनुहोला र आफ्नो ख्याल गर्नुहोला अनि आफ्नो रचना छोड्न पनि नभुल्नुहोला है अनमोल डीसीले भन्नुभएको छ म पनि आएँ है भन्नुभएको छ तपाईँ अहिले आउनु भएको हो भने तपाईँको त्यो मुक्तकलाई मैले आवाज दिइसकेको छु सर भन्दै यतिखेर साइमना मिस कलमा जोड्नु भएको छ मिस स्वागत छ मनका लहरमा सम्पूर्णमा हार्दिक नमन टक्राउन चाहन्छु जुन अलि सानो पार्दैछन् सर है अलि ठुलो जस्तो लागिरहेछ सुनाउनुहोस् मिस कस्तो छ खबर कस्तो अवस्थामा हुनुहुन्छ के गर्दै हुनुहुन्छ र कार्यक्रम कस्तो सुनिराखेको छ कार्यक्रम एकदमै राम्रो भइरहेछ हजुरले त्यो के भन्छ सर्चक जोड्ने अप्सन खुलाइसेन त्यो अप्सन खुलाउनु भए चाहिँ अझ झनै भव्य हुन्थ्यो है अनि जागर रचना राख्छु हिजो छुटेका रचनाहरू भनेर भनिसकेको थियो त्यो फाइल नि म आज जोडेको एकदमै अड्टिरहेको थियो कि मेरो नेटले काम नगरे हो या मेरो आवाज कस्तो आयो यता आवाज एकदम राम्रो आवाज सुनिएको छ स्पष्ट सुनिराखेको छु मैले है अब बाँकी हेर्ने साथीहरूले सरहरूले मिसहरूले कस्तो सुन्नुभएको छ त्यो त अब कमेन्ट गर्नु होला तर मैले चाहिँ एकदम स्पष्ट सुनिराखेको छु तपाईँको आवाज कार्यक्रममा जोडिनु भएको छ रचना ल्याउनु भएको छ होला है हेलो हेलो भन्दै उहाँ गइसक्नु यतिखेर नवीन ओलीले पनि मलाई हेर्दै हुनुहुन्छ तपाईँलाई पनि धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु अब फेरि म तपाईँहरूलाई कलमा जोड्ने प्रयास गर्छु अनि फेरि तपाईँको रचनाहरूलाई तपाईँका मुक्त गजलहरूलाई यताबाट आवाज दिनेछु म यतिखेरको बसाइमा परवेश कुमार सङ्घर्ष सरलाई कलमा जोड्ने प्रयास गर्दैछु सर तपाईँ फुर्सदको समयमा हुनुहुन्छ कलमा जोडिन सक्नुहुन्छ भने कलमा जोडिएर साथ दिनुहोला है मैले तपाईँलाई कलमा जोड्ने प्रयास गरिराखेको छु एम प्रकाश केसीले यतिखेर रचना छोड्नुभएको थियो भन्दै माथि गयो तपाईँले त्यो रचना फेरि तल छोड्नु होला है म माथि चाहन्छु नेटवर्कमा समस्या भएर उहाँ गइसक्नु भएको छ मलाई जोड्नु अनमोल डीसी सरलाई म जोड्ने प्रयास गर्छु है त अनमोल डीसी चाहिँ अफलाइन गइसक्नु भएको रहेछ म सागर सरलाई जोड्ने प्रयास गर्छु एकपल्ट कार्यक्रम राम्रो भइराखेको छ सर राम्रो सुनिराखेको छ सागर सर तपाईँ बिजी हुनुहुन्छ होला मलाई लागिरहेको छ तपाईँ बिजी हुनुहुन्छ म अरू साथीहरूलाई जोड्ने प्रयास गर्छु र तपाईँ फुर्सदको समय हुँदाखेरि जानकारी गराउनु होला कलमा जोडिनु होला म कृष्ण बोहरा सरलाई यतिखेर कलमा ल्याउने प्रयास गर्दैछु सर तपाईँ सक्नुहुन्छ भने कलमा जोडिएर साथ दिनुहोला बल्ल भयो भन्नुभएको छ साइमना श्रेष्ठले परवेश कुमार सङ्घर्ष पनि हेर्दै हुनुहुन्छ तपाईँलाई पनि पुनः स्वागत छ धेरैभन्दा धेरै सम्झना मिठो माया आहा गजब हुँदैछ सर भन्नुभएको छ परवेश कुमार सङ्घर्ष सरले धेरैभन्दा धेरै धन्यवाद छ तपाईँलाई पनि
दिदी नमस्ते, सन्चै हुनुहुन्छ? प्रकाश केसीले भन्दै हुनुहुन्छ। के हो यता डिस्टर्ब भइराखेको छ त मलाई त। उहाँ चाहिँ म अनमोल डीसी सरलाई कार्यक्रममा जोड्ने प्रयास गर्दैछु। सर तपाईँ सक्नुहुन्छ भने कार्यक्रममा जोडिएर साथ दिनुहोला है। मैले तपाईँलाई कलमा ल्याउने प्रयास गरिरहेको छु। भन्दा भन्दै अनमोल डीसी हाम्रो स्वागत जनाउनुहुन्छ। नमस्कार सर। नमस्कार सर। धेरैभन्दा धेरै स्वागत छ कार्यक्रम मनका लहरमा तपाईँलाई है। धन्यवाद सर, जोइन गर्नुभयो, धन्यवाद। धेरै धेरै धन्यवाद तपाईँलाई पनि। सुनाउनुहोस् सर, कस्तो छ तपाईँलाई, कहाँबाट हेर्दै हुनुहुन्छ? एकदम ठिक छ, म हाल भारतको बेङ्गलोरबाट हेर्दैछु। भारतको बेङ्गलोरबाट जोडिनु भएको छ। भोलि आइतबार भोलिको बसाइमा तपाईँ स्वागत जनाउनुहुन्छ होइन। सबैलाई हामीले निमन्त्रणा गर्छौँ। भोलिको बसाइ मेरो छ, आइतबार सबैले हेरेर साथ दिनु होला भन्न पनि चाहन्छु। त्यहीबाट एकदम आशा राखेका छौँ भोलिको कार्यक्रमलाई भव्य सभ्य बनाइदिनुहुनेछ, सम्पूर्ण साथीहरू सहभागिता जनाइदिनुहुनेछ, आशा छ। तपाईँहरूको साथ सपोर्ट माया ममता यस्तै पाइराख्यो भने। हजुर हजुर, पक्कै पनि हामीलाई पनि तपाईँको माया ममता साथ सपोर्ट सबै चाहिन्छ। यस्तो गर्नुभयो भने, साथ सपोर्ट भयो भने हामी अझै कार्यक्रमलाई राम्रो बनाउने प्रयास गर्नेछौँ है सर। ओके, कार्यक्रममा जोडिनु भएको रचना ल्याउनु भएको छ होइन त? एक दुईवटा रचनाहरू ल्याएको छु, म सुनाउँछु है। ल तपाईँको त्यो मिठो रचनालाई आवाज दिनुहोस् है त। हुँदा पनि सबै भङ्ग बदलिएको छैन, परिराछु आफै दङ्ग बदलिएको छैन। हुँदा पनि सबै भङ्ग बदलिएको छैन, परिराछु आफै दङ्ग बदलिएको छैन। बरु वर्षौं पुरानो तस्बिर बदलियो मेरो, बरु वर्षौं पुरानो तस्बिर बदलियो मेरो। जिन्दगीको रूप रङ्ग बदलिएको छैन, जिन्दगीको रूप रङ्ग बदलिएको छैन। हुँदा पनि सबै भङ्ग बदलिएको छैन, परिराछु आफै दङ्ग बदलिएको छैन। अझै पनि जिन्दगी बदलिएको छैन। कति मिठो, धेरैभन्दा धेरै। अर्को मुक्तकतिर जान चाहन्छु। गराएर हाम्रो भेट पट्याइदे भन्छन्, गराएर हाम्रो भेट केटी पट्याइदे भन्छन्। भएर आफू सचेत केटी पट्याइदे भन्छन्। म आफूले त राम्रो केटी नपाएर तनावमा छु। गराएर हाम्रो भेट केटी पट्याइदे भन्छन्, भएर आफू सचेत केटी पट्याइदे भन्छन्। म आफैले त राम्रो केटी नपाएर तनावमा छु। त्यसै माथि साथीले समेत केटी पटाइदे भन्छन्, त्यसै माथि साथीले समेत केटी पटाइदे भन्छन्। अरे वाह सर, यति हेन्डसम मान्छेलाई केटीले नपट्याएकै हुन्छ कि नपट्याएकै हुन्छ। कति मिठो मुक्तक लेख्नु भएको छ है। अझै छ तपाईँसँग? लास लागेर आउँछ अलिकति नराउने बानी। ती बाचा कसम तोडी कहाँ जान्छु म, अर्कैसँग साइनो जोडी कहाँ जान्छु म। तिमी म बिना बाँच्न नसक्ने म तिमी बिना। ती बाचा कसम तोडी कहाँ जान्छु म, अर्कैसँग साइनो जोडी कहाँ जान्छु म। तिमी म बिना बाँच्न नसक्ने म तिमी बिना। तिमीलाई एक्लै छोडी कहाँ जान्छु म, तिमीलाई एक्लै छोडी कहाँ जान्छु म। यति धेरै माया गर्नुहुन्छ हो। यति मिठा मिठा मुक्तकहरू लेख्नु हुँदो रहेछ। तपाईँप्रति म विशेष आभारी छु सर है। धन्यवाद सर। बाँकी अब अझै भोलिको बसाइमा यस्तै मिठा मिठा मुक्तक सुन्नुको लागि भोलिको बसाइमा। हजुर, एकदम हामी आतुर छौँ तपाईँका ती मिठा मुक्तकहरू सुन्नलाई है। जोडिनु भयो, तपाईँलाई विशेष धन्यवादका शब्दहरू छोड्छु। अहिलेलाई भने हामी कार्यक्रमबाट छुट्यौँ है त। हुन्छ हुन्छ। यदि तपाईँको माझमा अनमोल डीसी सर जोडिनु भएको थियो, उहाँले आफ्ना 3वटा मुक्तकहरू आफ्नै आवाजमा सुनाएर गइसक्नु भएको छ। लौ है, तपाईँहरू पनि कलमा जोडिन चाहनुहुन्छ, तपाईँहरूका ती रचनाहरूलाई आफ्नै आवाजमा सुनाउन चाहनुहुन्छ भने मलाई जानकारी गराउन नभुल्नुहोला है। अनि आफ्ना रचनाहरू छोड्न पनि नभुल्नुहोला। तपाईँका ती रचनाहरूलाई मैले यताबाट मेरो आवाजमा वाचन गर्ने पनि प्रयास गर्नेछु। यतिखेर धेरै साथीहरू जोडिनु भएको छ। सम्पूर्ण साथीहरूलाई फेरि पनि धेरै सम्झना, धेरै माया र
धेरै भन्दा धेरै स्वागत गर्न चाहन्छु यतिखेरको बसाइमा। अँधेरी रात छ, यो अँधेरी रातमा म तपाईँहरूको माझमा एकहुरो बोलिराखेको छु, तपाईँहरूकै साथी अनुराग खड्का भने बाँकी साथ तपाईँहरूको रहिराखेको छ। यो अवस्थामा म फेरि तपाईँहरूलाई कलमा जोड्ने प्रयास गर्दैछु, अब एकजना साथीलाई म जोड्ने प्रयास गर्दैछु। भनेपछि म दुर्गा छेत्रीलाई कलमा जोड्ने प्रयास गर्दैछु। तपाईँ सक्नुहुन्छ भने कलमा जोडिने प्रयास गर्नुहोला, कलमा जोडिएर साथ दिनुहोला है। मैले तपाईँलाई कलमा जोड्ने प्रयास गरिरहेको छु। दुर्गा छेत्री भन्दा भन्दै जोडिसक्नु भएको छ। नमस्ते सर, तपाईँलाई हार्दिक स्वागत छ कार्यक्रम मनका लहरमा। सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक अभिवादन दुर्गा छेत्रीको तर्फबाट सहर्ष स्वीकार गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकदमै सर, लौ भन्नुहोस् सर, कहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ, कहाँबाट सहभागी रहनु भएको छ? म प्रदेश नम्बर 5 लुम्बिनी अञ्चल नवलपरासीबाट दुर्गा छेत्री र मैले कुरा गरिरहँदा यहाँ सुतेको अवस्थामा छु। यहाँ हेर्नेले कस्तो सुतेर गरेको भन्ने नसोचिदिनु होला। म जिन्दगी कहिल्यै पनि उठ्न सक्दिनँ, यो पनि अवगत गराउन चाहे र म रचनातिर लाग्छु। आवाज राम्रो सुनिनु भएको छ? राम्रो सुनिरहेको छु सर। मैले आज गजल लिएर आएको छु। गजल छ मुत्कारी मुसम्मन सालिममा। म प्रयास गर्नेछु, स्वर नपुग्ला सुतेर गर्दाखेरि। थियो चाह मेरो प्रिया साथ डुल्ले, उनी लाली जोवन म भई फूल फुल्ने। थियो चाह मेरो प्रिया साथ डुल्ने, उनी लाली जोवन म भई फूल फुल्ने। भयो लामो यात्रा नबोली हिँडेको, कुनै पल मिलोसै दिलैदेखि खुल्ने, उनी लाली जोवन म भई फूल फुल्ने। मरे पाउ चल्ने सबै आशा मेरा, अधुरै रह्यो पिङ समाएर झुल्ने, कुनै पल मिलोसै दिलैदेखि खुल्ने। तपोभूमिको थियो राख्ने फोटो, छु कमजोर सारै कसोरी बटुल्ने, अधुरै रह्यो पिङ समाएर झुल्ने। गरेको हुँ हरदम विगत भुल्ने कोसिस, विगत फर्की झस्का हुँदा क्यारी भुल्ने, छु कमजोर सारै कसोरी बटुल्ने। बुझे आज घृणा कसोरी गरिन्छ, मलाई रुवाए र हाँसो असुल्ने, विगत फर्की झस्का हुँदै क्यारी भुल्ने। थियो चाह मेरो
प्रिया साथ डुल्ने उनी लाली जोवन म भई फुल फुल्ने उनी लाली जोवन म भई फुल फुल्ने म भई फुल फुल्ने। धन्यवाद। आहा सर कति मिठो है। धन्यवाद। जोडिनु भयो, जोडिएर आफ्नो रचना आफ्नो आवाजमा सुनाउनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद शब्दहरू छोड्न चाहन्छु। कार्यक्रमको अन्त्यसम्म हेरेर साथ दिनु होला। अहिले पनि छुट्टी मैले मेरो रचनामा जस्तो सुकै कमेन्ट दिए पनि, जस्तो सुझाव दिए पनि, राम्रो नराम्रो सुझाव दिए पनि त्यो मेरो लागि आशीर्वाद हुनेछ। नराम्रो सुझावले नै मान्छेलाई अगाडि बढ्ने बाटो तय गरिदिन्छ, खुला गरिदिन्छ। त्यसकारण म कहिले दुखी हुँदैन। मेरो रचनामा नराम्रो कमेन्ट आए पनि हजुरको वाचन शैलीले पनि शिखर चुमोस् र यो पेजले पनि शिखर चुमोस्। जति सक्दो यसलाई लाइक सेयर कमेन्ट गरेर अगाडि बढाइदिएर हजुरको वाचन शैलीका साथसाथै यो ग्रुपलाई शिखर चुमाइदिने कामना गर्दै अहिलेलाई बजे लिन चाहन्छु। हस्त नमस्कार। यतिखेर दुर्गा छेत्री तपाईँहरूको माझमा, दुर्गा छेत्री सर तपाईँहरूको माझमा हामीहरूको माझमा सहभागिता जनाउनु भएको थियो, जुटिनु भएको थियो। उहाँले आफ्नो मिठो रचना आफ्नो आवाजमा छोडेर गइसक्नु भएको छ। उहाँले मिठो रचना छोड्नु भएको छ, भावुक बनाएको छ उहाँको त्यो रचनाले। धेरै साथीहरू जोड्नु भएको छ। फेरि म तपाईँहरूलाई कलमा जोड्ने प्रयास गर्छु होइन। भ्यागुतो कसम आज सञ्चालक सर क्या खतरा हिंसम देखिँदै हुनुहुन्छ। मेरो सागर शर्मा विश्वकर्मा हिंसम देखिनु भएकोमा धेरै भन्न चाहन्छु। यतानिरबाट यहाँनिरबाट म फेरि तपाईँहरूलाई कलमा जोड्ने प्रयास गर्दैछु। अब चाहिँ म साहित्य प्रेमी देवेन्द्र खड्का सरलाई कलमा ल्याउने प्रयास गर्दैछु। हुन्छ भने तपाईँ फुर्सदको समयमा हुनुहुन्छ भने टाइम दिन सक्नुहुन्छ। स्वागत छ, धेरै स्वागत छ कार्यक्रम मनका लहरमा। सर सरको आवाज सुनिरहेन है। हजुर मेरो आवाज सुन्नु भएको छैन? हजुर आवाज सुन्नु भएको छैन? हजुर सुन्यो भन्नु। भन्नुहोस् कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कताबाट हेर्दै हुनुहुन्छ? सर म बर्दियादेखि है, बर्दिया राजापुरबाट हेर्दैछु भन्नु पऱ्यो है। बर्दिया राजापुरबाट हेर्नुहुन्छ, धेरै टाढाबाट हेर्नुभएको छ। धेरैभन्दा शब्दहरू छोड्न चाहन्छु सर। हजुर सर। हेलो हजुर हजुर सुन्नु भएको छैन? हजुर सरको आवाज सुनिरहेन है। मेरो आवाज सुन्नु भएन? आवाज सुन्नु भएन सर मेरो? हजुर सर अहिले सुनिरह भन्नुहोस्। हेलो हजुर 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 भन्नुहोस्। तपाईँ व्यस्त हुनुहुन्छ हो? छैन सर भन्नु, म वाचनतिरै जान्छु हो। ल ल वाचन गर्नु नि तपाईँको रचनालाई है। मेरो मुक्तक यसरी सुरु हुन्छ। तिम्रो लागि कुनै खास आउनेछ एक दिन, मेरो लागि सर्वनाश आउनेछ एक दिन। तिम्रो लागि कुनै खास आउनेछ एक दिन, मेरो लागि सर्वनाश आउनेछ एक दिन। पर्खाइमा बस तिमी तिम्रो घरको बाटो भई, पर्खाइमा बस तिमी तिम्रो घरको बाटो भई। कात्रोमा सजिएको मेरो लास आउनेछ एक दिन, तिम्रो लागि कुनै खास आउनेछ एक दिन, मेरो लागि सर्वनाश आउनेछ एक दिन। धन्यवाद सर। मिठो मुक्तको लागि तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू सुन्न चाहन्छु। अन्तिमसम्म कार्यक्रम अन्तिमसम्म साथ दिनु होला। धन्यवाद सर, कार्यक्रममा उपस्थिति गराइदिनु भयो। धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद। यतिखेर त साहित्य प्रेमी देवेन्द्र खड्का सर सहभागिता जनाउनु भएको थियो, जोडिनु भएको थियो। उहाँले आफ्नो एउटा मुक्तक छोडेर बाहिरिसक्नु भएको छ।
ल है अब भने तपाईँको पालो, फेरि म तपाईँलाई जोड्ने प्रयास गर्छु, फेरि तपाईँहरूको रचनालाई आवाज दिनेछु। म सागर सरलाई एकपटक जोड्ने प्रयास भन्दा पनि म सागर सरलाई एकपटक जोड्ने प्रयास गर्छु, त्यसपछि तपाईँहरूको रचनालाई यताबाट आवाज दिनेछु है। लगभग अब म तपाईँको माझमा 10 मिनट रहनेछु। साइमना श्रेष्ठले भन्नुभएको छ रचना नै देखिन त बाई म त भन्नुभएको छ हो र भनेको प्रवेश राख्यो त सब रचना राख्नुहोला तपाईँहरूले है। आज आँखामा गाजल र ओठमा लिपस्टिक लगाएर आएको जस्तो मान्छु त सञ्चालक सर कतैबाट। तपाईँले पहिले भनेको होइन र मलाई, तपाईँलाई मैले योभन्दा पहिले कल गरेको थिएँ र तपाईँले आज के भन्नुभएको थियो सर, तपाईँ चाहिँ ओठमा लाली के भन्छ कता कता गाजल लगाएर आउनु भनेको भएको थियो, त्यो भएर चाहिँ आइदिएको। तपाईँको नजरले त्यस्तो देख्यो भने चाहिँ त्यस्तै हो है। ठिक छ, केही छैन, आउनुभएको छ, मिठो कमेन्ट गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार भिनाजु, मेरो सालो सभाको जानु भएको छ, तपाईँलाई पनि नमस्कार गर्न चाहन्छु यताबाट, धेरैभन्दा धेरै स्वागत छ। कस्तो अवस्थामा हुनुहुन्छ कमेन्ट गर्नुहोला। कविता आएको छ, साइमना मिसलाई जोड्नु भन्नुभएको छ। साइमना मिस अहिले कता हुनुहुन्छ, बाहिर हुनुभएको छ। राख्न त हुन्थ्यो तर सागर विश्वकर्माले जिस्क्याउँछ भन्नुभएको छ। ठिकै छ, राख्नुहोस् है, तपाईँ राख्नुपर्ने हुन्छ। उहाँको बानी हाँसो गर्ने मान्छे हुनुहुन्छ सागर सर। कार्यक्रम प्रस्तुता लगायत सम्पूर्णमा प्रणाम भन्नुभएको छ दुर्गा छेत्रीले। नमस्ते यताबाट, धेरैभन्दा धेरै स्वागत छ पुनः तपाईँलाई। सागर विश्वकर्मा त त्यस्तै देख्छु त सर, हो कि होइन भन्नुभएको छ। हो र त्यस्तै देख्नुभयो मलाई आज। आँखैमा गाजलु ओठैमा लाली के भन्छ, अब त हाम्रो बिहे हुन्छ यसपालि के हो यस्तै होइन। एम प्रकाश केसीले एउटा मुक्तक छोड्नु भएछ, म उहाँको मुक्तकलाई फेरि आवाज दिन चाहन्छु। जिन्दगी खै कसरी चलेको छ आफैलाई थाहा छैन, भित्रभित्रै मनमुटु जलेको छ आफैलाई थाहा छैन। जिन्दगी खै कसरी चलेको छ आफैलाई थाहा छैन, भित्रभित्रै मनमुटु जलेको छ आफैलाई थाहा छैन। भनेको सपनाहरू बोकी सङ्घर्षशील जिन्दगी, भनेका अनेकौं सपनाहरू बोकी सङ्घर्षशील जिन्दगानी आज बीच यात्रामै ढलेको छ आफैलाई थाहा छैन। जिन्दगी खै कसरी चलेको छ आफैलाई थाहा छैन, भित्रभित्रै मनमुटु जलेको छ आफैलाई थाहा छैन। एम प्रकाश केसी सरले लेख्नुभएको यो मिठो मुक्तक मैले तपाईँहरूको माझमा आवाज दिएको छु। तपाईँलाई मिठो मुक्तक दुर्गा छेत्रीले गजल पठाउनु भएको छ, उहाँको गजललाई पनि आवाज दिने अनुमति चाहन्छु। मुक्तका थियो चाह मेरो पियासा उनी लाली जोबन मझै थियो चाह मेरो पियासा डुल्ने उनी लाली जोबन मकै फुल फुल्ने। भयो लामो यात्रा नभुली बसेको, भयो लामो यात्रा नभुली बसेको, कुनै पल मिलोस् है दिलको उनी लाली जोबन मकै फुल फुल्ने। मरे पाउ चाल्ने सबै आश मेरो, मरे पाउ चाल्ने सबै आश मेरो, अधुरो रह्यो प्रेम समाएर डुल्ने, कुनै पल मिलोस् है दिलदेखि खुल्ने। तपोभूमिमा नै थियो राख्नु फोटो, तपोभूमिको नै थियो राख्नु फोटो, छु कमजोर साह्रै कसौरी बटुल्ने, अधुरै रह्यो प्रेम समाएर डुल्ने। गरेको हुँ हरदम विगत भुल्ने कोसिस, गरेको हुँ हरदम विगत भुल्ने कोसिस, विगत फर्किँदा झस्काउँछ क्यारे बुझे आज घिर्ना कसरी गरिन्छ, बुझे आज घिर्ना कसरी गरिन्छ, मलाई रुवाएर हाँसो असुल्ने, विगत फर्किए झस्काउँदै क्यारे भुल्ने, मलाई रुवाएर हाँसो असुल्ने। दुर्गा छेत्री
नवलपरासीबाट लेख्नुभएको यो गजल मैले तपाईँको माझमा आवाज दिएको छु। भए मेरी आँखा तेजिलो रहेछ भन्नुभएको छ, रिप्लाई दिनुभएको छ प्रदीप ओली साहित्य प्रेमीले। आवाज आएको छैन भन्नुभएको छ, मेरो आवाज सुन्नुभएको छैन र मेरोमा पनि नेट चलेको छैन। मन्दिरा घिमिरेली भन्नुभएको छ, उहाँ पनि सहभागिता जनाउनु भएको छ। तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। तपाईँको रचना जाओस् सर भन्नुभएको छ। गुड दादा भन्नुभएको छ। गौरव विष्टले गुड दादा भन्नुभएको छ, तपाईँलाई पनि स्वागत छ, धेरै धेरै धन्यवाद छ। बबाल बबाल आहा नवीन ओली मेरो सालो बाबु, धन्यवाद तपाईँलाई पनि। मन्दिरा घिमिरेले भन्नुभएको छ, आज किन सानो आएको आवाज भन्नुभएको छ। मेरो खै किन सानो नै भएको छ आवाज, आज के भइरहो, कस्तो भइरहो, सायद भोक लागिरहो कि प्यास लाग्यो। सर मलाई कल है भन्नुभएको छ साहित्य प्रेमी देवेन्द्र खड्का। मन्दिरा घिमिरेले नमन अनमोल सर भन्नुभएको छ, मजा आइरहेको छ। एमबी अनुरागी पनि भन्नु सहभाग जनाउनु भएको छ, तपाईँलाई पनि धेरै भन्दा धेरै भन्नुभएको छ, धेरै धेरै धन्यवाद सर। आज खासै तयारी थिएन, अर्को पटक धेरै रचना लिएर आउँछु है। हुन्छ सर। दुर्गा छेत्रीले हामीले अवसर पाइन्छ कि पाइन्न होला, म जोड्छु तपाईँलाई है, जोडिन चाहनुहुन्छ भने। दुर्गा केसी कता जानु पर्यो, रन झापा, म रन झापालाई जोड्ने प्रयास गर्छु है त। वाउ वाउ सुपर भन्नुभएको छ एम प्रकाश केसीले, धन्यवाद छ। मलाई नि आज थोरै गजल र अलिकति लिपस्टिक लगाएको फिल्म हो अनुराग सर। हो र भनेको, ल ठिक छ, राम्रो फिल गर्नुभएछ। अप्सन नै देखिएको छैन त भन्नुभएको छ दुर्गा केसीले। अप्सन किन नदेखिएको होला, आज के भएको होला। नमन सर साहित्यिक नमन मनहरूमा भन्नुभएको छ। जमुना गौतम पनि सहभागिता जनाउनु भएको छ। मिस तपाईँलाई पनि धेरै भन्दा धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। अनि धेरै सम्झना मिठो माया यताबाट सुम्पेको छु। दुर्गा छेत्रीले एउटा गजल छोड्नु भएको छ, मैले उहाँको गजललाई आवाज दिइसकेको छु। यो गजललाई एकदमै राम्रो वाचन कडा भन्नुभएको छ जमुना गौतमले, धन्यवाद तपाईँलाई पनि धेरै भन्दा धेरै धन्यवाद। पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम मनका लहरमा। सागर विश्वकर्माले बेला बेलामा आहा आहा भन्दै हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अनमोल डिसीले धन्यवाद मिस हुनुभएको छ, रिप्लाई दिनुभएको हो, तपाईँलाई पनि धन्यवाद छ। अनमोल डिसीले सरले भन्दै हुनुहुन्छ, धन्यवाद मिस, भोलि पनि साथ दिनु होला। भोलि पनि उहाँ आउँदै हुनुहुन्छ एकल रचना वाचन लिएर। अनमोल डिसी हाम्रो कार्यक्रम मनका लहरमा एकल रचना वाचन लिएर भोलिको बसाइमा आउँदै हुनुहुन्छ अनमोल डिसी। तपाईँहरूलाई यो कुरा जानकारी गराउँछु मैले, तपाईँहरू आइदिनु पर्ने हुन्छ उहाँका मिठा मिठा गजलहरूलाई सुन्ने अवसर छ भोलि, त्यो अवसर नगुमाउनु होला। आहा गुरु, आहा गुरु नमन प्यारो अनुराग सर लगायत साहित्य मनहरूमा भन्नुभएको छ। कृष्णजङ साउथ निर्दोषले नमस्कार तपाईँलाई पनि, नमस्कार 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 तपाईँलाई पनि। यताबाट धेरै माया धेरै सम्झना यताबाट सुम्पेको छु। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँलाई पनि आफ्नो ख्याल गर्नु होला, व्यस्त रहनु होला, सुस्त रहनु होला, कामना गर्छु यताबाट। वाह वाह भन्नुभएको छ कृष्ण साउथ निर्दोषले। नमस्कार सागर प्यारा सागर सरलाई नमस्कार गर्नुभएको छ। ढिलो आएछु आज भन्नुभएको छ कृष्णजङ साउथ। तपाईँको माया सपोर्ट पाएको छु, यही छैन, खुसी लागेको छ। एम प्रकाश केसीले वा बब्बाल हुनुभएको छ, धन्यवाद सर तपाईँलाई पनि। दुर्गा छेत्रीले आभार सर भन्नुभएको छ, धन्यवाद। साइमना मिसलाई जोड्नु पुनः भन्नुभएको छ। साइमना मिस यता आइसक्नु भएको छ, गइसक्नु भएको छ, हुनुहुन्न यता जोड्ने भनेको। म उमेश बजागीलाई सरलाई, उमेश बजागी सरलाई म कलमा जोड्ने प्रयास गर्दैछु। त्यसपछि तपाईँहरू माझमा फेरि छुटिनु पर्ने हुन्छ। लगभग म तपाईँको माझमा एक घन्टा आवाज दिइसकेको छु होइन। अब 2-4 मिनट तपाईँको माझमा आवाज दिनेछु, फेरि तपाईँहरूबाट छुटिनेछु। मैले जोड्ने प्रयास गरेको साइमना श्रेष्ठ मिसलाई, उहाँ चाहिँ बाहिरिसक्नु भएको छ।
अनमोल ऋषिले भन्दै हुनुहुन्छ गजब वाचन भन्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू सोध्न चाहन्छु। मिठो मानिदिनु भएकोमा म व्यस्त छु सर। साइमनाजीलाई जोड्नु भन्नुभएको छ। साइमना त्यसैले उहाँलाई जोड्न सकिरहेका छैन। फेरि आउनुभयो भने जोड्ने प्रयास गर्नेछु। म तपाईँको मुक्तकलाई बोहराले मुक्तक छोड्नु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। मनभरि कस्तो कस्तो किन लाग्छ, तस्बिर पनि भुली जस्तो किन लाग्छ। मनभरि कस्तो कस्तो किन उनले बाइक ल्याउँदा दाइजो भनेपछि त उनले बाइक ल्याउँदा दाइजो भनेपछि त आफ्नै जीवन धेरै सस्तो किन लाग्छ। मनभरि कस्तो कस्तो किन लाग्छ, तस्बिर पनि भुले जस्तो किन लाग्छ। कति मिठो मुक्तक कृष्ण बोहरा सर। तपाईँलाई यो मिठो मुक्तकप्रति धेरैभन्दा धेरै आभार व्यक्त गर्न चाहन्छु। अहिलेलाई भने तपाईँको मुक्तकमा मेरो आवाज यति नै। साइमना श्रेष्ठ मिस कता हुनुभएको छ, जोड्नु सर अन्त्यमा भए पनि हुनुभएको छ। म साइमना मिसलाई जोड्ने प्रयास गरेको अप्सन नै दिएको छैन, के गर्नु कठै बरा। म नारायण विशी सरलाई हिरो सरलाई जोड्ने प्रयास गर्दैछु है तपाईँको माझमा अन्त्यमा भए पनि। रात तर पनि तपाईँहरूले साथ दिइरहनु भएको छ, माया दिइरहनु भएको छ। तपाईँप्रति म धेरै आभार छु। मनिता बस्नेत खड्का मिस पनि सहभागिता जनाउनु भएको छ। तपाईँलाई पनि धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु। कार्यक्रम मनका लहरमा धेरै माया धेरै सम्झना यताबाट सुम्पेको छु। स्वीकार्नुहोला। कताबाट हेर्दै हुनुहुन्छ, जताबाट भए पनि स्वस्थ व्यस्त मस्त रहनुहोला, यही कामना गर्छु यताबाट। रन झापाले हाई भन्नुभएको त्यसै गरेर राम्रो हुँदैछ। अनमोल ऋषिको यो कमेन्ट थियो। आवाज अलिकति ठुलो गर्नुहोस् भन्नुभएको छ। आवाज ठुलो गरेर बोलेकै छु मिस, अलि ठुलो गर्ने प्रयास गर्छु है त। जमुना गौतमले एउटा रचना छोड्नु भएको छ, एउटा मुक्तक छोड्नु भएको छ। किन हान्यौ दिलमा छुरा किन हान्यौ दिलमा छुरा सोध्न मन लागेको छ। किन हान्यौ दिलमा छुरा सोध्न मन लागेको छ। मलाई छोडेर के हो कुरा सोध्न मन लागेको छ। किन हान्यौ दिलमा छुरा सोध्न मन लागेको छ। मलाई छोड्ने के हो कुरा सोध्न मन लागेको छ। मलाई यता यादहरूले सनसनी पठाएर सुनामी पठाएर मलाई यता यादहरूले सुनामी पठाएर कसलाई किन्यौ सिन्दुर सुरा सोध्न मन लागेको छ। किन हान्यौ दिलमा छुरा सोध्न मन लागेको छ। मलाई छोड्ने के हो कुरा सोध्न मन लागेको छ। जमुना पौडेलले लेख्नु भएको यो मिठो मुक्तक मैले तपाईँको माझमा आवाज दिएको छु। तपाईँलाई धेरै धेरै धन्यवादका शब्दहरू सुन्न चाहन्छु। जमुना पौडेलले यतिखेर कमेन्ट पनि गर्नुभएको छ, भन्नुभएको छ उहाँले एकदमै मिठो आवाज आहा भन्नुभएको छ। धेरैभन्दा धेरै धन्यवाद मेरो आवाज मिठो मानिदिनु भएकोमा। उमेश बजाङीले भन्नुहुन्छ नमस्कार सर। नमस्कार नमस्कार। यताबाट देखि सम्झना मेरो मिठो माया सुम्पेको छु है। यतिखेर नवीना गिरी माया मिस पनि सहभागिता जनाउनु भएको छ। तपाईँलाई पनि धेरैभन्दा धेरै स्वागत गर्न चाहन्छु हाम्रो यो कार्यक्रम मनका लहरमा। लौ है मिस कताबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, तपाईँलाई धेरै सम्झना धेरै माया। जता भए पनि जस्तो अवस्थामा भए पनि स्वस्थ व्यस्त मस्त तन्दुरुस्त अनि सेफ रहने प्रयास गर्नु। नेटले काम नगर्दा पनि बल्ल तल्ल हेर्दै जमुना गौतमले भन्नुभएको छ। नेटले काम नगर्दा पनि हेरिदिनु भएकोमा तपाईँलाई धेरैभन्दा धेरै धन्यवादका शब्दहरू छोड्न चाहन्छु। अब भने म तपाईँहरूबाट बिदा हुनुपर्छ। म तपाईँको माझमा करिब 1 घन्टा आवाज दिइसकेको छु, सहभागिता जनाइसकेको छु। अब फेरि म तपाईँको माझमा अर्को साता शनिबार नेपाली समय 8 बजे फेरि तपाईँको माझमा यसरी नै तपाईँहरूका रचनालाई आवाज दिन, तपाईँहरूसँग कुराकानी गर्न र तपाईँहरूसँग मिठो भलाकुसारी गर्न, रमाइलो गर्न आउने नै छु। भोलिको बसाइ हाम्रो एकल रचना वाचन हुनेछ। हाम्रो भोलिको बसाइमा हाम्रा एकजना साथी स्रष्टा सर मित्र आउँदै हुनुहुन्छ, अनमोल डेसी मुक्तकका। उहाँलाई हेर्न नभुल्नुहोला, उहाँका मिठा मिठा मुक्तकहरू सुन्ने अवसर नगुमाउनुहोला। यो जानकारी गराउँछु हजुरहरूलाई भन्दै म पनि अब तपाईँहरू माझबाट बिदा हुन्छु। तपाईँ कता हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै म तपाईँकै आफ्नै मन मुटुको साथी, तपाईँहरूकै पल पलको साथी
अनुराग खड्का बिताउने अनुमति चाहन्छु। तपाईँको बाँकी जीवन बाँकी सुखमय बितोस्, मिठो सपनीको कामना गर्दै म पनि छुट्टिन्छु।